राजा वाला छैन के कलेज सले छैन के राजा पुरै ठोक्दै हिन्छ होला गफ के सबैले राम्रो भन्नुभयो तर साला भाले दनले काटेर फाल्नु पर्छ चाहिँ कसले भने त्यहाँ एकजना आइरहेछ कि कमी त्यसले चाहिँ के भन्न चाहनुहुन्छ यो भाले दन हो रे योलाई एक सटमा आइसियुमा पुऱ्याउनु रे ल कसले हावा मान्छेलाई लिएर हावा मान्छेसँग इन्टरभ्यू गरियो होइन अनि प्राङ गरेछ गरे यस्तो बौद्धकै एकमात्र नेपाली मौलिकता झल्कने कास्ट फर्निचरबाट बनिएको रेस्ट्रो क्यामिडा रेस्ट्रो एन्ड बार बौद्ध छ सिद्धार्थ सिनेमा हल मुडिटाको अपोजिट हामी कहाँ नेपाली सबै प्रकारका खानाको मेनु उपलब्ध छ साथै 110 देखि 115 जनासम्म बस्न सकिनेछ लोकल कुखुराको मासु ढिँडो र होम सर्भिस पनि गरिन्छ कन्ट्याक्ट नम्बर 98181 29300 छ इमेल camidarestro@gmail.com म्यानेजिङ डाइरेक्टर हिरा तामाङ लामा बेस्ट रिगार्ड्स मिलन लामा नमस्कार म सपना मगर योभन्दा पहिले भालेदन र मेरो एउटा भिडियो आएको थियो सबैले मन परिराख्नु भएको छ अहिले पनि भ्युज एकदमै राम्रो गइरहेछ 1,00,000 क्रस भइसकेको छ सम्भवत धेरैले माया गर्नुभयो एकदमै सबै सबैलाई हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु अझै पनि माया गरिराख्नु होला यसरी नै र त्यही भालेदन र मेरो भिडियोको कमेन्ट अनुसार भालेदनको पार्ट टू या वा के भनेर म्यासेज के अरे कमेन्ट हेरिरहेको थिएँ त्यही हिसाबले मैले आज उहाँ भालेदनलाई नै लिएर आएको छु र त्यहाँ रहेका केही कमेन्टहरू पनि मैले पढेर उहाँलाई सुनाउनेछु स्वागत छ भालेदन हजुर नमस्ते सन्चै हुनुहुन्छ सन्चै भनौँ अनि तपाईँको र मेरो भिडियो त एकदमै भाइरल भइरहेछ अनि अब के हो तपाईँको र मेरो जोडी जमे जस्तो छ नि त ठिक छ गइरहेछ अब राम्रो गइरहेछ भ्यू होइन म पनि खुसी छु हेरिरहन्छु अपडेट हेरिरहन्छु त नि राम्रो गइरहेछ अनि के अरे दर्शकहरूले एकदम जोडी चाहिरहनु भएको छ कि बिहे नै गर्ने एउटा होइन अब त्यो बिहे त हो के तपाईँको बिहे भइसकेको छ कतिचोटि बिहे गर्नुहुन्छ र अनि दोस्रो बिहे गर्नु मिल्दैन र भनेको मिल्छ नि त अनि फेरि तपाईँको बुढाले मार्छ नि त तपाईँलाई होइन कहाँ मार्नु म कुराकानी मिलाउने मेरो भयो कि ठिक छ अनि कस्तो अब एक हप्तामै भ्युज कस्तो राम्रो गइरहेको छ तपाईँको मेरो होइन कमेन्ट पनि एकदम राम्रो राम्रो गरिराख्नु भएको छ राम्रो कुरा जानु पनि पर्छ कला कला भएर त जान्छ त होइन नभएको मान्छेको जान्छ त त्यतिकै भएरै जान्छ नभएको मान्छे कोही पनि हुँदैन तर हुन्छ चाहिँ हुनु चाहिँ हुन्छ कि मान्छेको एउटा तपाईँसँग एउटा कला छ नि त होइन मान्छेसँग एउटा केही न केही मान्छेसँग सबैसँग हुन्छ तर सबै देखाउनु लाग्नुभयो कि अब कहाँ खोल्छ म देखाउँदिनँ कहाँ देखाउँछु त त्यही त नि अब एकदमै राम्रो भ्युज गइरहेछ यस्तो चाहिँ अब हावा मान्छेलाई लिएर हावा मान्छेसँग इन्टरभ्यू गरियो होइन अनि प्राङ गरेछ गरेर यस्तो पागल मान्छेले लिएर पनि भाइरल भयो गीत गीत भन्छु भन्न पुगेछु भिडियो एकदमै यस्तो हावा मान्छेहरूलाई लिएर मैले प्राङ गरेँ जस्तो गरेर एउटा भिडियो गतिलो बनाएँ तर खत्तम खालको मान्छेलाई लिएर पनि एकदम भिडियो राम्रो गइरहेछ भ्युज राम्रो गयो 1,000,000 क्रस भयो कस्तो पागल कुरा गरेर चाहन्छु तपाईँ कहाँ गतिलो त नि तपाईँ त हावा नि कहाँ हावा तपाईँ म हावा भएको तपाईँले मैले यहाँसम्म लिन्थेँ लिन्थेँ अरे सुरुमा तपाईँ हावा त्यही भएर आएर दिएको होइन तपाईँको काम छैन भनेको के काम बाटो बाटोमा दुनियाँलाई एकछिनमै राम्रो कुरा गर्दा गर्दै कस्तो कुरा गरेर तपाईँ मान्छे त्यस्तो खालको तपाईँले देख्ने बित्तिकै त्यस्तो खालको मलाई खुसकेट छ तपाईँको खुसकेट भएर त्यो बाटो बाटो दिमागै खुसकेट जस्तो लाग्यो नि भर्खर राम्रो कुरा गर्दा बोल्दा बोल्दाखेरि के भन्छ जसले पायो उसले किन इन्भोल्भ दिनुहुन्छ कि तपाईँ जसलाई पाएर दिएको छु लिन आएपछि तपाईँ पनि त जो पाए थियो नि किन निकालेको त तपाईँ आफै निकाल्ने अनि त्यही ठिक छ अब एकदम राम्रो गइरहेको छ अनि तपाईँ त अनि जसलाई पायो उसले एकलमा आइज है भने जहाँ बाटो बाटोमा गएर इन्टरभ्यू दिइरहेको छ सुरुमा तपाईँको लागि आएन त अनि तपाईँको लागि आएन सुरुमा अब एकदम तपाईँ पनि त उसो भए जो पाए थियो नि कहाँ जो पाइदिए हुन्छ म अनि के कुरा तपाईँको लागि स्पेसल भइसकेँ स्पेसल ठिक छ अब यो कुरा यहीँ रहोस् तपाईँको लागि एकदम हाम्रो एकदम यहाँ मलाई हेर्नु न कहाँ आउँदा फर्किरह भने भन्नु न त अनि म यसो हावा खाँदैछु क्या यता बाहिरतिर हेर्नु हाम्रो दर्शकहरूको कमेन्टमा पढेर तपाईँले सुनाउँछु के छ तपाईँको कस्तो मनमा के कुरा आउँछ तपाईँ पनि एकदम ठ्याक्क रिप्लाई दिनुहोला है त राम्रो नराम्रो जस्तो भयो भने हुन्छ तर खासमा राम्रै गर्नु भएको छ यहीँ एउटा फर्स्ट मैले एउटा कमेन्ट पढ्छु होटेल माया इन भनेर एउटा छ अनि म सुन्नु है राम्रोसँग राम्रोसँग पढ्नु त अनि पढ्नेले अब राम्रोसँग कान राम्रो सुने एकदम कान ठाडो बनाएर सुने ल राम्रोसँग पढ्न यो भालेदन हो रे
योलाई एक सर्टमा आइसियुमा पुऱ्याउँछु रे ल कसले होटल माया इन लेखेको छ खोइ त के हो होटल होटल एक सर्टले कहाँ पुऱ्याउँछु रे आइसियुमा ठिक छ नि त उहाँको सोचाइ अब उहाँको सोचाइ नै त्यतिसम्म रहेछ त ठिकै छ अब यदि एक सर्टले अब होटलै पुऱ्याउनुहुन्छ भने ठिक छ म जाउल खेल बस्छु तपाईँको पाटन पाटन बस्छु भेट्न आउनु सक्नुहुन्छ बोल्नु सक्नुहुन्छ मेरो अगाडि अरू त म के भन्नु र मलाई अब त्यो पुऱ्याउनुहुन्छ भने यहाँ मेरो पाटन कलेज हो उहाँ आएर भेट्नु सक्नुहुन्छ खासमा तपाईँ मान्छे हेर्दाखेरि एक सय आइसियुमा लाने जस्तै खालको छ तपाईँ मान्छे पाटो सके त मैले पनि लैजाने हानेर ट्याक्रे तपाईँ अहिले तपाईँलाई चाहिँ जुरुक्क आउँछ यो झ्यालबाट बाहिरतिर फ्यालिदिन्छ नि थाहा हुन्छ नि तपाईँ तपाईँको मेरो भिडियो अलिकति चल्ला कति बासिरहेको होइन यहाँ सुन्नु न एउटा कुरा तपाईँको मेरो भ्युज राम्रो गएर मात्रै तपाईँले अलिक राम्रो लाग्यो हो होइन न तपाईँको त काममा कसम एउटा काम सुक्को काम छैन तपाईँको चाहिँ काम छ काम तपाईँ के काम छ घोज्नु त जानेछ त्यही घोज्नु जानेछ जतिखेर पनि ल पढ्नु न राम्रो सुन्नु यहाँ कान ठाडो बनाउनुहोस् अरू हिमाल हिमाल पुलामीको एउटा कमेन्ट पढ सुन्नुहोस् है त भाले धन यति सोझो हुने क्यामेराको अगाडि मात्र हो कि क्यामेराको पछाडि पनि यस्तै इमान्दार छ केटो केटो साँच्चै यस्तै इमान्दार हो भाले भाले भएको कामै छैन नि यार भाले भएको कामै छैन हिमाल पुलामी भन्नुभयो अब हिमाल पुलामी ब्रोलाई चाहिँ धन्यवाद है अब सोझो त सबै मान्छे सोझो नै भइन्छ सायद मेरो ठाउँमा तपाईँ भएको भए पनि तपाईँ पनि अब मैले कमेन्ट त्यसरी नै गर्थेँ होला तपाईँलाई होइन किनकि मेरो ठाउँमा त म भएको भए तपाईँलाई मैले सेम त्यही पोइन्ट आउट गरेर कमेन्ट गर्थेँ होला अब तपाईँको सोचाइले कस्तो देख्नुहुन्छ म त्यस्तै छु होइन राम्रोमा त राम्रै नै छु अब नराम्रो कस्तो वाइगत केटी रहेछ तिमी चाहिँ वाइगत लाग्नु थाल्यो क्या अहिले आएर के कुरा गरेर आएको राम्रो कुरा बोल्दा बोल्दा पनि फेरि कसले छाम आफै यसो यसो गर्छ अझ यसोले सोझो भन्ने कस्तो ठिस पाराको केटी रहेछ यार दिमाग खुसिया छ पागल यहाँदेखि पागल छान यहाँदेखि नजिकै छ नराम्रो मान्छेले देख्ने बित्तिकै दिमाग खुसिनु रहेछ के नराम्रो त तिमी हो नि यार यस्तो खालको मान्छेको नेचर अब मलाई पनि सोध्यो अब त सुरुमा तिमी आफै आएको होइन गर्ने कि के भनेर गर्ने अनि गरे हो त मसँग मलाई के थाहा त ल जोस् न होस् घुमे जस्तो छ मलाई क्या थाहा त तिमी आफै आएको होइन फोन गरेर इन्टरभ्यू लिन भनेर तिमी आफैतिर घोच न मलाई किन घोचिरह तिमीतिर घोच्ने हो क्या त आफै झार राख्छु अन्त के गरेर आएको नि यो मान्छे खुसकेटो कि के हो दिमागै खुसकिया जस्तो लाग्छ घरि राम्रो बन्छ घरि यस्ता हिरा नचिनेर किरा खोजिने आफूतिर खोज न बरु तपाईँको लागि दिमाग खराब गर्छ अरे यो मान्छेले के सन्कियो सनक्क दिमाग कस्तो साइको जस्तो मान्छे ल ओके ओके ल छिटो मान यो चेम्जोङ लिम्बूले भन्नुभएको छ होइन हो यो भाले सोल्टीले काम चाहिँ के गर्छ जहिले धुलिरहेको मार देखिन्छ अरबपतिको छोरा हो कि क्या हो उहाँले भन्नुभयो चेम्जोङ लिम्बू ब्रदरले अब ब्रदर के गर्नु र अब त्यस्तै छ होइन म त कलेज पढ्छु अनि यत्तिकै अब सुटिङ लाइन हो मेरो सुटिङहरू खेल्यो इन्टरभ्यूहरू दियो त्यस्तै हो यार अब के गर्नु र कलेज अब मेरो कलेज चाहिँ पाटन हो तपाईँ आउनु सक्नुहुन्छ त्यहाँ आएर सबैलाई सोध्यो भने भेटाइ पनि दिन्छन् होइन कलेजको कुरा होइन उहाँ चाहिँ जहिले पनि रत्नपातिर हुन्छ हुनुहुन्छ रत्नपार्कमा कोही हिँड्छ धेरै थाहा छ रत्नपार्कमा आउनु भयो भने उहाँले जस्तो यस्तो लुगा लाउँदै हिँड्छ त्यहाँ धेरै केटी हो यस्तैले खोज्न तपाईँ जानुहुन्छ त्यहाँ जस्तो लाग्यो अस्ति तपाईँ खोज्न जाने तपाईँ त्यस्तो हो नि त काम नपाएर खोज्नु जानु भएन चाहिएर म तिमीलाई किन खोज्नु जानु अरूले खोजेर लय रहेछ त रत्नबार ल अर्को एउटा कमेन्ट लास्ट पढ्छु है त ओके यो साला भालेदनको कस्तो खालको भालेदन हो यत्तिकै चर्चामा आयो यो के काम गर्छ यस्तो भालेदनले सबै मिलेर कुटेर आइसियुमा राख्नुपर्छ है भनेर भन्नुभएको छ सपना मगरले भन्नुभएको छ सपना मगर सपना मगरले
यो साला भालेदन भन्ने कस्तो कस्तो के गरेर चर्चामा आएको, यसलाई सबैले कुटेर आइसियुमा पुर्याउनु पर्छ, म पनि मेरो पनि एक भोट जान्छ भन्नुभएको छ सपना मगरले, के भन्न चाहनुहुन्छ भन्नुहोस्। के भन्नु, त्यो सपना मगर भनेको सोचाइ नै त्यो तिङ्गै रहेछ, त्यो भनौँ न अब त्यसलाई त ढोक्रोमा हालेर डेङ कि डेङ हान्नुपर्ने, त्यस्तो भन्नु हुँदैन, राम्रो कमेन्ट गरे पनि नराम्रो। त्यो अब त्यो सायद तिमी जस्तै लाग्छ त्यो कमेन्ट गर्ने मान्छे, अब अरू सपना मगर भए चाहिँ ठिकै छ, तिमी भए चाहिँ बोरामा हालेर काचा कुचुक पारेर छ नि तपाईँले, मैले कमेन्ट पनि गरेन, तपाईँले म फर्केर हेर्दा पनि हेरेँ, आज उहाँ दर्शकहरूले भन्नुभएको थियो, अनि मैले तिमीलाई हेरेर चाहिँ त फर्केर यता फर्क न यता फर्क भन्छ आफै, अनि फोन गर्ने बित्तिकै फरकै फर्किनु भयो त के भयो के हो के हो, डिस्टर्ब गर्ने होइन यार। अनि के छ, अनि आज मैले के चलिरहेछ त सोल्टीको, के चलिरहेको नि, तिमीले के सोधिरहेछ त्यही चलिरहेछ, होइन तपाईँको र मेरो भिडियो एकदम राम्रो गयो, भ्युज गयो है, गइरहेछ पनि, कमेन्ट राम्रो राम्रो आएछ, कसैले नराम्रो गर्छन्, जस्तो सुकै कमेन्ट गरे पनि, नराम्रो गरे पनि, राम्रो गरे पनि, हाम्रो लागि एकदम त्यो एउटा माया हो कि, त्यो बुझ्नु भएको छ होइन, यस्तो हो क्या, आधाले आधा संसारले राम्रो भन्छ, आधाले नराम्रो भन्छ, जसको जति छ सोचाइ त्यति नै भन्छ क्या, अरू कुरा छोडिदिनु न, त्यही त सबैले राम्रो भन्नुभयो, तर साला भाले दरले काटेर फाल्नुपर्छ चाहिँ कसले भने, त्यहाँ एकजना आइरहेछ कि कमी, त्यसले चाहिँ के भन्न चाहनुहुन्छ, त्यो सपना मगर भन्ने होइन, त्यो सपना मगर भनेर त कुच्चाएर डस्टबिनमा फ्यालिदिन्छु मैले, भएन त बुझ्नु भएन, तपाईँको त यो भाले पनि झोम झर्न लागिसक्यो, त बुढो भयो जस्तो लाग्छ, के झर्न लाग्यो, झुम ढल्न लाग्यो, झुम ढल्न लाग्यो, यत्रो ठाडो परेर देख्दैन क्या, अनि के अरे क्लास आज होला छैन क्या, कलेज सलेज छैन क्या, आज त पुरै ठोक्दै हिँड्छ होला, गफ कि गफ ठोक्दै हिँड्ने मान्छे, सोधिरहने कुरा सोध न यार, हिँड्ने काम छैन है भाइजानको, कस्तो गर्ने मिडियामा इन्टरभ्यू, तिमी पनि थाप्दै हिँड्छ होला, मैले त यस्तो यो माइक यस्तो यो के हो यो बम थाप्छु, चुप लगाएर त क्वेसन सोध्दा त राम्रो राम्रो के हो कि, अनि तपाईँ त घाँटीमा के कालो कालो गेडाहरू झुन्डाउनु भएको छ हातमा, मैले तपाईँको ज्यानै भरि गेडा गेडा के हो यो यार, गेडै गेडा छ, देख्नु भयो गेडा, के को गेडा हो यो, माला नि यो माला देख्दा देख्दै गेडा हुन्छ, कस्तो खालको के भन्ने यो के भन्नु भयो, माल भन्नु भयो, तिम्रो कानले माल र साल मात्रै सुन्छ हो, ए होइन ओ याद आयो एउटा, ल एउटा कमेन्ट त्यो थियो पक्नु एकछिन, एउटा कमेन्ट कस्तो खालको थियो भनेपछि, यो भाले त अन्त बाहिर हेर्दाखेरि केटा भाले जस्तो देखिन्छ, क्यामेरा पछाडि त यसको त मालै छैन कि क्या हो, भाले त हो भाले हो कि पोठे हो, चिन्नै गाह्रो, क्यामेरामा मात्र हिरो बनेर हिट छ भन्नुभएको थियो, कस्तो के छ तपाईँको रिप्लाई, के भन्नु नि, देखाइदिनु पर्ने, त्यस्तो हुन्छ त होइन, अब के कुरा गरेर त, तपाईँको पर्सनल कुराहरू हुन्छ नि, अब तपाईँको अब बस्ने खाने ठाउँ यताउता आफूसँग भएको कुराहरू के, केही पनि छैन, केही पनि छैन हो, त्यही भएर हावा कबड्डी के बाहिर त्यो रोडतिर गए जाने, जसलाई पाजीले ल मलाई खिच भन्ने, अनि इन्टरभ्यू दिने, त्यतिको काम, हावा कुरा नगर अहिले, तिमीले पनि अरू काम छैन, तिमी चाहिँ अनि के हो त्यो, हिजो त मैले पुरै देखिरहेको थिएँ, अगाडि बाबाको सबै लामो रे, तिमीलाई लामो मात्रै मनपर्ने हो, उहाँको दारी लामो छ, तपाईँको भन्दा लामो छ नि सुदारी, दारी लामो छ, कपाल लामो छ, के थाहा मलाई सबै लामो, अगाडि बाबा भन्दै पुरै टाँसेर यसो गरिरहेको थियो, टाँसिने तपाईँसँग पनि टाँसिन्छु, टाँसिन ठुलो कुरो होइन त होइन, अनि कपाल लामोको कुरा, लामो त होइन मान्छेको कस्तो कस्तो पर्ने, तपाईँको पनि दिमाग त गुणै बढेको रहेछ नि, छ्या अनि के भन्छ, अनि अरू कस्तो चलिरहेको छ जिन्दगी, कस्तो चल्ने, यस्तै कस्तो, यस्तै हो, जहिले पनि दिने हो, दिने हो, बाटो रोडमा जसलाई भेटिन्छ त्यसलाई इन्टरभ्यू लिन आइज भन्ने काम छैन, पढ्ने काम साम छैन, कसरी कसले लिन आइज भने, आफै आएको होइन, इन्कम कसरी, तिमीले बोलाएर म आएको होइन, अनि मैले त बोलाएँ, अरूले बोलाउँदिन नि त, तपाईँ आफै जानुहुन्छ अरे नि त, गयो के छ अनि कुरो, यतिकै भाइरल भयो भने, चर्चित भयो भने, अनि सान बढाएर हेर्ने तपाईँ, कहिले सान पल्टा, सान पल्टा भयो भने यहाँ आउँथे, तिमी सान पल्टाएर त, अनि तिमीले के के कुरा गर्ने भन्दा फेरि न्यु नखोज न यार, कसो न्यु नखोज, न्यु खोज छ, न्यु गर्ने हो, ल गरौँ न त, के गर्ने, भिड्ने हो, ल भिडौँ, सक्दिनँ, चल्लाहरू झ्यालबाट उचालेर उता फ्यालिदिन्छ नि, थाहा हुन्छ के अरे, केटा मान्छे जति सुकै
ज्यान ठुलो भए पनि आइडिया पनि जे पनि केटी मान्छे सानो कुरो केटी मान्छेले छ नि त्यो त्यो वायगत कुरा नगर केटी मान्छे जति यात्र बगम भुसे भए पनि काम छैन त्यो दिमाग पनि काम हुन्छ हुनु त्यो त मौसम सङ्गत गरेको थाहा हुन्छ गरेको त नि पागल होला जस्तो लागिसक्यो एक हप्तामै गर्नु पऱ्यो नि त पहिला मौसम सङ्गत गरेको सङ्गत गरेपछि थाहा हुन्छ सपना कस्तो हो भनेर आह लास्टसम्म त पछि पछि त सपना ल भाइ लामो कुरा नगर तिमी छिटो छिटो भन के तिमी लामो लामो कुरा नगर छिटो भन के भयो के भन्ने तपाईँलाई भन तपाईँसँग मलाई बोल्नै मन छैन नबोल नि त चुप लाएर बस्छ नि अघिदेखि आफै बोल्छ प्यार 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 बोल्नै मन छैन न अनुहार गतिलो न आफ्नो ब्याकग्राउन्ड गतिलो कतिलो छ न बोली गतिलो यस्ता जामासँग तपाईँ त तपाईँ पनि त अनि मान्छे दुनियाँसँग के कुन छ केटीसँग मैले पनि एकचोटि त तपाईँले लानु खोजेको छु नि होइन अनि तपाईँ चाहिँ काम रहेछ त अनि तिमी आउँछ आफै लानु परेन अनि के भन्नु त अब तपाईँसँग भेट भयो अनि समथिङ समथिङ ब्रो अनि के छ अनि ठिकै छ क्या गर्लफ्रेन्ड कति त्यही ठिकै छ गर्लफ्रेन्ड छ छैन गर्लफ्रेन्ड छिटो भन नि के भन्नु छ गर्लफ्रेन्ड छ छैन हुन त यस्तोलाई कहाँ पताउनु कसले पताउँछ रे अनि कहाँ हिरालाई पताएर हुन्छ त झारपातीको पो हुन्छ त कसिङ्गार झारपातीको पो कसिङ्गार साना थरी बटुलेर बनाए हुन्छ त नि हाम्रो त हुँदैन खतरा स्पेसल हुन्छ हेर्नुहोस् गाइस भाले दमले पताउनु मान्छे आफै पालेर खुवाउनु पर्छ आफै गरेर खुवाउनु पर्छ ल भयो लामो कुरा नगर कसो लामो के लामो कुन लामो यो लामो करीमा कुरा भएन ढिलो भइसक्यो जानुपर्छ नगर्नु गरौँ त अब सिद्धिसक्यो के कस्तो मान्छे मलाई चाहिन्छ कि दिनु यता पागल जस्तो हेर न्यु मजा छ आफूले सम्हाल्नु नि घरतिर गएर अरूलाई सम्हालिदिने तपाईँको चाहिँ अनि क्यामेरा सब चाहिँ छैन तपाईँको हो अनि किन्नु पऱ्यो नि त अनि एउटा गीत गाउनु मन लाग्यो छिटो गाउँ त है गायिका जतिखेर पनि अघिदेखि एउटै कुरा घुमान्छ घुमान्छ नि एउटा रोमान्स तरिकाको कुरा ल ल गाउ ल गाउ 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 ल खतरा गीत गाउ ल म सुन्छु के हो कि मलाई के होला तिमीले लिएर आएको मलाई थाहा हुन्छ तिमीलाई चाहिएर लिएको होला नि अब त यसो गर्नु के हो मलाई त के त निकाले छ लाछ हे हे भन्न मन त लाइरहेछ के पनि लाइरहेछ के पनि भाले पाए दिदिन्थे जे पनि बल्ल पर्यो निर्मायामा कुरी जलैमा ए पर्यो पर्यो निर्माया भाले दन्जालैमा के छ कुरो जाउँ तिम्रो कुरा तर ठिक लाग्दैन यार अगाडि बाबालाई पनि जाउँ रे अरूलाई पनि जाउँ रे कतिजनालाई जाउँ भने अब मलाई मात्रै जाउँ भने बाबु हुन्थ्यो नि अगाडि बाबालाई जङ्गलतिर गएर पनि जाउँ भने छ जाम भन्छु त कसैले मान्दैन त अनि घरमा जाउँ भने छ जहाँ पनि जाउँ रे कसैले मान्दैन जाम भन्छु कसैले जाँदैन म सब के मेरो ममा कमी चाहिँ के छ के थाहा मलाई नाम नक्सा छैन र मेरोमा नक्सा देख्नु भएन कतै के थाहा मलाई नक्सै हराइगएको होला मसँग कोहीले जानु मान्दैन के भयो है के थाहा मलाई अगाडि बाबा लगिसक होला कति को को जाओस् कहाँ जान्छ त अनि तपाईँ ट्राई गर्नु जाने हो जाऊँ न त कतै गफसफ गरौँ न चिया कफी खाउँला ल खाउँला कुनै समय के हो कि जुम्रा परेको ओके भालेदन होइन अहिलेसम्म कस्तो साथै खानु खोज्छ यो मान्छे त साइको तपाईँले जिस्काइराख्न मन लाग्छ सायद मन परेर होला मन परेको चिज पाइँदैन अगाडि बाबालाई मन परायो भन्थ्यो त्यस्तो होइन नि त अर्को अस्तिको लागि खासमा मुटुमा चाहिँ तपाईँ नै हुनुहुन्छ कि खास गरेर थाहा छ मलाई सबैलाई मुटुमै भन्ने हो तिमीले ओके अब कार्यक्रमको लास्ट अन्तिम अन्तिम आइसक्यो सोल्टी अब ठिक छ तपाईँको र मेरो भिडियो मन पराउनु भयो तपाईँले खासमा म हामीले अघि प्लानिङ बनाइसकेको थियौँ होइन हुन त तपाईँको र मेरो भिडियो राम्रो गयो त्यही भएर गइरहेको छ त्यही भएर के अरे तपाईँले बोलाएर नै राम्रो इन्टरभ्यू लिने बिचमा नराम अलिकति फनी खालको एउटा उहाँले नथापाउने तरिकाले अलिकति अर्कै टाइपले लिने भने हाम्रो सल्लाह भएको थियो त्यही भएर लिएको माइन्ड नगर्नु होला ब्रो हस् माइन्ड नगर्नु हस् किन माइन्ड गर्नु र अनि हाम्रो ओके कहाँ माइन गर्नु भएन नि त हाम्रो दर्शकहरूले एकदमै राम्रो तरिकाले हेरिराख्नु भएको छ भिडियोहरू अझै पनि माया गर्नु होला भालेदन
भालिदन सपना मगर हाम्रो एकदम मुटु पनि एउटै हो धड्कन एउटै हो आँखा एउटै हो तर केही केही कुरा चाहिँ फरक छ सबैले मन पराइदिनु होला के के भन्नु भन्नुहोस् तपाईँको छिटो भन्नुहोस् कि ढिलो हुन्छ अब के भन्नु र सबैलाई धन्यवाद है राम्रो देख्नेले राम्रो देखिहाल्नुहुन्छ नराम्रो देख्ने नराम्रो देखिहाल्नुहुन्छ त्यो आफ्नो सोचाइ हो अब यत्रो करोडौँजना जनसङ्ख्या हुनुहुन्छ मान्छेहरू होइन सबैको अनुसार त हिँड्न सकिन्न नि त्यही भएर हुन त अब सबै मान्छेको सोचाइ राम्रै हुन्छ त्यही पनि अब उनीहरू खै दिमाग बिग्रेर हो कि तिनीहरूको त समय खेर के भन्नाले खराब भएर नराम्रो कमेन्ट पनि गरेर हुन्छ गर्छ जे गरे पनि हाम्रो लागि एकदमै सम्मान एकदम माथि शिरमा नै हुन्छ तिम्रो जस्तै एउटै हुँदैन क्या फरक फरक हुन्छ नि त अब सोचाइहरू फरक छ एउटा कुरा ओके ठिकै छ अब छुट्ने बेला भयो पहिले योभन्दा पहिलाको भिडियोहरूले जति पनि मन पराउनु भएको छ यो भिडियोलाई पनि त्यसरी नै मन पराइराख्नु होला यस्तो यस्तो भिडियो अझै पनि हामी हजुरको माझ लिएर आउनेछौँ अहिले चाहिँ अब छुट्न चाहन्छौँ राम्रोसँग बस्नु होला स्टे सेफ स्टे होम के भन्छन् के अरे कोरोनाबाट बस्नु होला राम्रोसँग हामी पनि एकदम सेफ भएर बस्यो युवा उहाँसँग मात्र टच भएको अरूसँग एकदम टच हुँदैन राम्रोसँग बस्नु होला तिम्रो कुरा सुन्यो पागल हुन्छ ल चाँडो छिटो छिटो जाम कि अब हिँड्नु अब ओके हामी छुट्न चाहन्छौँ र मलाई राम्रोसँग बोल्नु आउँदिन अब नमस्कार भन्नुहोस् ल नमस्कार ल